OSR Digital, entertaining the nation. Oh,
Hehehehe
मैले ठिकै ठाउँमा ल्याए होइन त श्रीमानलाई म यो अवगत गर्न चाहन्छु कि अभियुक्त दुर्जन बहादुर सिंहले हत्या कीतिकाण्ड र अनेकौँ ठुला ठुला अपराधहरू पनि गरिसकेका छन् र अभियुक्त दुर्जन बहादुर सिंहको विशेषता नै यो हो कि उसले कानुनको आँखामा छारो हालेर बारम्बार कानुनको पन्जाबाट उम्किन सफल भएको कुरा त अवगतै होला र श्रीमान दुर्जन बहादुर सिंहले आज यस्तो अपराध गरेको छ कि उसलाई कुनै पनि हालतले कानुनको पन्जाबाट छोड्नु हुँदैन श्रीमान उसको विरुद्धमा मैले धेरै प्रमाणहरू पेस गरिसकेको छु अभियुक्त दुर्जन बहादुर सिंहलाई कडाभन्दा कडा सजाय दियोस् श्रीमान तैँले यी कुरा अदालतमा बोलेको थिएन त्यस बेलामा त चिच्चै चिच्चै कराइराखेको थिइस् आज मेरो यस अदालतमा अपराधीले सिर्फ सुन्छ मात्रै र म बोल्छु दुर्जन तैँले मलाई केही गर्न सक्दैन चुप लाग म मेरो अदालतमा अपराधी यस अदालतको न्यायाधीश पनि मै हुँ वकिल पनि मै निर्णय पनि मै गर्छु र बहस पनि मै गर्छु मेरो यस अदालतको फैसला अनुसार तेरो सजाय हो सजाय हो Oh, my God.
पनि जित हुन्छ भनेर तर्तिको सत्यले हार भगतिर सत्यले हार के पाप गरे कि थिएँ मैले के बिगारेको थियो तिम्रो मेरो लग्नेले के बिगारेको थियो तिम्रो भगवान् आगोको सात फेरो लाएपछि मात्र तिमीलाई साथी राखेर मैले यो मेरो सेवा गरेकी थिएँ तर किन लुट्यो मेरो सिन्दुर किन चिन्यो मेरो सौभाग्य सम्झेर आशा खसाल्नुभन्दा भविष्यलाई सोचेर आफ्नो फेरि आधार बनाउनु नै राम्रो हुन्छ बहिनी यो चाहिँ आमा कसा गर्दा ठुलो जीवन आधार भनेको त उसको सन्तान हो तिमी त आज भगवानी छ बहिनी किनकि तिमीसँग दुई दुईवटा आधार छन् त्योभन्दा ठुलो सहर तिम्रो लागि अरू के हुन्छ बहिनी के हामी टाढा जानु लागेको होइन
तिमीहरूको जन्मदिन मनाएको। वर्ष फरक भए पनि तिमीहरू एकै दिन जन्मिएकाले सँगै मनाएको। आमा, जन्मदिन किन मनाइन्छ? किनभने हरेक वर्षले हाम्रो आयु छोटाउँदै हुन्छ। फेरि सुख दुःख मिलन बिछोड यही जन्मदिनले गराउने हुँदा जन्मदिन मनाउनुपर्छ बाबु। आमा, आजको जन्मदिनले हामीलाई के फरक पार्छ? आजको जन्मदिनले जति पटक पैसा उठाउन आउँछु त त्यति नै पटक कुनै न कुनै बहाना बनाउँछेस्। तर आज म तेरो यो बहाना मान्दिन। आज दुईटा कुरा हुन्छन्, या त तैँले तेरो लोग्नेले खाएको ऋण तिर्छेस, या त घर खाली गर्छेस। भन गर, के गर्छेस? सम्झी, तपाईँलाई थाहै छ, उहाँ बित्नु भएदेखि मैले कुनै काम पाएकी छैन। भएका गरगहना समेत बेचेर यी छोराहरूलाई हुर्काए, अब त त्यो पनि बाँकी छैन। मैले भएर नचाहेर तपाईँलाई नदेखी होइन साउजी। साउजी, भएपछि त तिरिहाल्थे नि। नरो गौरी, नरो। हेर, मेरो मन एकदम कमलो छ, म रोएको हेर्नै सक्दिनँ। गौरी, अब बेसारा भएपछि कसको के लाग्छ? त चिन्तै नगर, तँलाई म सहयोग गर्छु, मलाई बस समेत भनिदिनुहोस्। साउजी, भित्री आउनुहोस् न, आउनुहोस् न। हेर गौरी, म पनि त जस्तै मान्छे हो नि, पछि त होइन नि। भावना भन्ने कुरो म पनि बुझ्छु नि। बिचारा मुनाहरू, अर्जुन, शिव, कठैबर दाई कस्तो न्यायप्रिय मान्छे हुनुहुन्थ्यो। अब यो सतीले सरापेको देशमा न्यायलाई कहाँ टिक्न दिन्छ? कस्तो बेलामा दाई मैले खोसेर लाग्यो। भर्खर खाउँ खाउँ भन्नु लाउ लाउ भन्ने बेलामा तैँले विजय हुनु पर्यो। हुने हाल दैवन टा, यो सब तिरछुट म बुझ्छु गौरी। अब हेर्न मलाई बुढेसकालमा बल्ल बल्ल भित्र आएको श्वास लिने समेत मलाई छाडेर हिँडी। अब यदि त नाइ भनिदिनुहोस् भने म पनि नाइ भन्ने पक्षमा चाहिँ छैन। अह, त विधवा होस् भन्ने कुरा म आजदेखि नै बिर्सिदिन्छु। यी दुइटा झट्केले भए पनि मेरै छोरा भए, अब निर्णय तिर हातमा छ। केही सोच्नै पर्दैन गौरी, मैले भने जस्तो मानिस भने तैँले यो सेतो साडी लाउनै पर्दैन, खान सुत्नको लागि दुःखै पर्दैन। तँलाई म रानी बनाएर राख्छु गौरी, मेरी रानी बन्न तँलाई मन्जुर छ कि छैन? पापी, तँ एउटी नारीको सिउँदो माथि खेलवा गर्न खोज्छस्? मान्छु म, तँसँग पैसा छ, तेरो पैसाले बेसारमा हालतको जिन्दगी बिताइरहेको एउटा बेस्यापन शरीर मात्र किन्न सक्छस्? तर त्यस बेस्याको त मन पनि किन्न सक्छस्। कान खोलेर सोध सुशील छ, एउटी इज्जतदार नारी मर्न तयार हुन्छ, तर उसको इज्जत बेच्दिन। हेर्छु तनैमा, केटा हो, ए केटा हो, गरेको सब सामान थाल्दै। तैँले हानेको त्यो थप्पडको बदला अब देख्दै जानेछस्।
ठीक गर्यो केटा हो। अरु के छ? सब सामान निकाल भाले। चोर चोर मलाई नाइ चोर मलाई चोर चोर मलाई नाइ नाइ चोर चोर मलाई चोर जा म तल झर्दिन छोड्नुस् ला देखिस मसँग बिहे नगर्ने त केटा उत्रि जा पानी लिएर आइज गाडी हिट भयो पानीमा डुबेर यो त बेहोश पो भएछ हे भगवान् तिम्रो नाम तिमी कसरी पानीमा डुब्यौ अर्जुन कस्तो राम्रो नाम रहेछ अर्जुन अमा अमा के भन्छ यसले गुरुमा यसले त आमा भन्दैछ आमा भनेर
मेरो आमाको याद पनि दिलायो यसले। हे भगवान्, हामीले रक्षा गरिदेऊ। लाले, यसलाई हामीसँगै हाम्रो घरमा लिएर जाउँ। मसँग टक्कर लियो त्यो त भगवान्को प्यारो नै भइगयो। र गौरी, मैले त तँलाई केही पनि गरेको छुइनँ। र मैले भनेको मान्छेस् भनेदेखि तँ यति जवान छस्, राम्री पनि छस्, मलाई त कसैले पनि भित्रिहाल्छ नि। मैले नै भित्राउँछु भनेकै हो, तर के गर्नु, यसको मन असाध्यै महँगो रहेछ। यसको जवानी यसै ओइलाएर जाने भयो पिचरे। आज तिमीहरूको दिन बन्यो थियो, तिमीहरू शक्तिशाली भयो, जे तिमीहरूको भयो याद राख दुर्जन, मैले हिम्मत हारेकी छैन। यदि भगवानको रूप सत्य हो भने मेरो पनि जित होला। म तँसँग लड्न आउँछु, मेरा दुईटा छोराहरूलाई शस्त्र बनाएर त्यति जेलसम्म त सुशील साहु पनि मरेको हुँदैन होला, अनि त दुर्जन पनि। मन्जुर छ गौरी, त तेरो शस्त्रहरू लिएर आएछ। दुवै पछि बलियो भयो भने लड्नुको मजा नै बेग्लै आउँछ। र गौरी, हेर, त एउटा तर्सिएको बोका भइहाल्छस्। पर्सिएको बोकालाई पो रेट्नु मजा आउँछ, तर्सिएको बोकालाई के रेट्नु। तकियाले त ए केटा, सबैजना यहाँ आउ त। नमस्ते नमस्ते। हेर केटा, आजदेखि यो बाबु पनि तिमीहरूको साथी बनेर
यहीँ बस्छ। जा बाबु, यसको लागि खानेकुरा के छ लिएर आइज। रोटो मात्रै छ गुरुमा, लिएर लु लिएर आइज। उठ, लुङ्गे मान्छे भएपछि त तरुणीको तँ हेर्न सक्नुपर्छ। के गरेछु तुमी? लु त मेरो नानी कोही तरुणी आओस् त म त्यसको तँ हेरेर नै छाड्छु। गुरु आइ त तरुणी हेर्ने होइन फेरि त्यसले कि हाम्रो हेर्ने जस्तो थिए। अर्जुनलाई फोन नआएको अर्जुनलाई भाजुन के थाहा हो? अर्जुन
झन्डु झन्डु किन लुकेको? अर्जुन खै त खै यताको के ठेगा? मुख धुन बानेश्वर, हात धुन मैती देवी, भात खाना मोटे भाउ, हात बुझ्न काली माथि, त्यसलाई त त्यही नपुगेर झन्झनाको क्या के नपुगेर थप भेट्नेमा त्यही दिन आउनु न, अनि कुट भन्दा उठ, पास भन्दा पास। अर्जुन आखिर तिमी जहाँसुकै जाऊ न, मेरै त आउने। हाम्रोमा यो गाडी लेडिज जस्तो छ, बडी पनि ठिक छ यार, तर इन्जिन पनि राम्रो हुनुपर्छ। स्पिड पनि निकै लेला जस्तो छ। हेर अर्जुन आयो भने तिमीहरू कसैलाई पनि छाड्दैन नि। को अर्जुन? को अर्जुन? महाभारतको अर्जुन? आउँदैन कलियुगको अर्जुन तिम्रो सामु भएको छ, किन चाहियो तिमीलाई महाभारतको अर्जुन? हामी कलियुगका अर्जुन हो। त्यसैले मैले आकाश त हेरेको त यो त जमिनबाट आउँछ। महाभारतको अर्जुन त आकाशबाट रसमा आउनुपर्ने, तसँग त फेरि केही पनि छैन। ए के छ तसँग देखा न? त्यस्तै त केही देखाएन, अब म यसलाई देखाउँछु। Yeah!
कहाँ जानेछौ अर्जुन? सात जन्मसम्म पनि म तिम्रो पिछा छाड्दिन। छोडी जाने छैन अब सत्य कसम तिमीलाई, सँगै जिउने सँगै मर्ने दुवै मिले मायालु प्रीति भाका गई, सँगै जिउने सँगै मर्ने दुवै मिले मायालु प्रीति भाका गई। छैन प्रीति भाकाको
तिमीलाई मेरो सबै कुरा भन्न जरुरी छ कि क्या हो? बिल्कुल छ, किनभने हामी एकअर्कासँग प्रेम गर्छौ। कसैलाई सहयोग गर्दैन, प्रेम गरेको मानिँदैन। कति जेल भाग छौ? आखिर तिमीलाई म एक दिन आफ्नो बनारै छाड्छु। कहाँ जालस मछेडी मेरै ढडिया। अर्जुन के भयो बाबु? तलाई त ठिक त छस्? मलाई किन फेरि त्यो घटनाले सताइरहन्छ? किन फेरि आमा र भाइलाई भेट्ने आशा बनिरहन्छ गुरुबा? बाबु, भगवान्माथि भरोसा राख, तेरो सबै मनोकामनाहरू पुरा हुन्छ। तेरो आमा र भाइलाई पनि भेटिन्छ, त किन चिन्ता गर्छ? चिन्ता नगर बाबु, चिन्ता नगर। सुत सुत, चिन्ता नगर बाबु, चिन्ता नगर। सबै कुरा ठिक भइहाल्छ नि। ल सुतै अब। मेरो आमा र भाइ कहाँ आउनु, के गर्दै होला? भाग्यमानी भइस बाबु, भाग्यमानी भइस, सधैँ सुमार्कामा लाग्छ। आमा, तपाईँले मलाई यो कुरा भनिरहनु पर्छ र? म माथि तपाईँको विश्वास छैन र? मलाई आफ्नो कोखमाथि विश्वास छ छोरा। हामीले जीवनमा यस्तो आतिथ्यको सामना गरेका छौँ, जसलाई शान्तिमा हावाको चौकाले छुनै सक्दैन बाबु। आमा, फेरि तपाईँ अतिलाई सम्झेर आँसु झर्न थाल्नुभयो। प्लिज आमा, आँसु नझर्नुहोस्। तपाईँको आँखामा आँसु सुहाउँदैन। तपाईँ आफै भन्नुहुन्छ समय फेरि आउँछ भनेर। कहाँ होला त्यो, कसको सहारामा होला? त्यसले कति दुःख पायो होला। अब त त्यो यति ठुलो भइसक्यो होला कि मेरो छेउमा आयो भने पनि म त्यसलाई चिन्नै सक्दिनँ। भगवान्को पुकारा गरौँ। यस पाला त भगवान्ले हाम्रो पुकारा सुन्छन् कि। जाउँ।
गाडी रोक्नु भयो गुरुबा? हेर अर्जुन, मिल्यो के मिल्यो गुरुबा? तेरो इच्छा पुरा हुने भयो। मेरो इच्छा भनेपछि मेरो आमा हो त। आमालाई भेट्नु त ऊ त्यो बारीको मन्दिरमा जानु पर्यो नि। भगवान्माथि भरोसा गर्छ छैन त गुरुबा? भगवान् त्यो त असाध्य भन्छु गुरुबा। अनि हिँड्न त जाउँ, भगवान्सँग गएर प्रार्थना गर, मेरो आमा र भाइ चाँडै भेटोस् भनेर। जति तरुणले साउट हाले पनि हाम्रो हेडसरले पुचर कहिले हालाउने हामी क्या? तर तिम्रो हेडसरले पुचर चाहिँ यसपालि हल्लाले छोड्छ, कति चाहिँ पार्दो रहेछ तिम्रो हेडसर। हेरौँ न म पनि देख्नुहोस् देख्नुहोस् मजाले देख्नु सपना देखेर रमाउनलाई पैसा तिर्नु पर्दैन क्या? बाजी मार्ने हो? ओके बाजी नै सही, तर तिमीले चाहिँ मैले भनेअनुसार गर्नुपर्छ। म पनि ओके हेरौँला नि कसरी पुचर हालाउँदो रहेछ। पाण्डु ए पाण्डु, आज औँसी पुग्ने त केही पनि होइन, तँ त फेरि यहाँ झोक्राएर बसिरहेछस् यार। मान्छेको चित्त दुख्दैन त औँसी पुग्नु मात्र चाहन्छ क्या? अरे तेरो चित्त दुख्यो के भएर दुख्यो पाण्डु? जिन्दगीभरि खाली गाडी मात्र पुछेर हुन्छ, कहिले काहीँ स्टेरिङ छोड्नु पायो पो। ओहो तँ यति सानो कुरा मरिसक्यो? लु भइगयो भइगयो, लु जा जा तेरो रहर पुरा गर अनि आइज है। अब तपाईँले नजाने भएपछि के गयो भयो, सँगै घुम्न पायो पो। ल हुन्छ भन् त, ल कहाँ जाने भन्न भन्। हस्पिटल। हस्पिटल? हस्पिटलको बाटो भएर जानु परेन त? ए त्यसो भन्न त। पाण्डु यो त जिन्दै छ, आइदिए त हस्पिटल लिएर जाउँ। अब यति बाँकी छ, बाबामा खुसी भएर छिटो भयो हस्पिटल लिएर जाउँ। के
Thank you.
₹100। थैंक यू। वेलकम। कम यसरी ढाकिने कपडा लगाइदिएको भए आजकलको ठिटाहरूको मजिला बिग्रिने थिएन।
तपाईँले आज मेरो इज्जत त जोगाइदिनु भयो। ठिकै छ, अबदेखि असुरक्षित ठाउँमा एक्लै रहनु नै बेस होला। रेखा तिमी हजुर आज के दिन हो थाहा छ? के दिन हो? बुझिस भन्नु, आमाले भन्नुभएको एउटा कुरा ठिकै रहेछ। जन्मदिनमा कुनै न कुनै घटना घट्दो रहेछ। आज मेरो जन्मदिन पनि हो, साला यो घटनाले मलाई धोका पनि दिनु। अब घटेन त घटना, जहाँमा एउटा ट्याक्सी बिग्रे पनि जन्मदिनको घटनामा बनिन्छ त। ओहो रेखा, पहिले क्लियर गर न, कहाँ जाने हो? अहिले क्लियर गरे भने त सरप्राइज दिनुको कुनै मतलबै हुन्न नि। आज म तिमीलाई एउटा खास ठाउँमा लाँदैछु, जाने? खास मान्छे चाहिँ को भने त्यो? मनै चोरी काहिड्यौ सुन छरी, मोहर पैसा भेटी राखी गाउँले पञ्च साँची राखी, जाने भए लान्छु तिमलाई ल्याएको छु दिल हरे, जाने भए लान्छु तिमलाई ल्याएको छु दिल हरे। तिम्रै लाग्छ आस, तिम्रै लाग्छ आस, दिलको ढोका खुल्ला छ रे माया आउने घरमा, दिलको ढोका खुल्ला छ रे माया आउने घरमा। जे भए होला गए जन्जला, जे भए होला गए जन्जला, न लगी छाडदिन, न लगी छाडदिन,
लगि छाड्दैन माथि राखेर बेटी काटौला डाँडा आजैको राति बिर्सुताना माना बिर्सुताना माना बिर्सुताना माना तिम्रै लाग्छ आस तिम्रै लाग्छ आस तिम्रै लाग्छ आस तिम्रै लाग्छ आस दिलको ढोका खुल्ला छै माया आउन घरमा दिलको ढोका खुल्ला छै माया आउन घरमा चलन हाम्रो जोडी भो राम्रो चलन हाम्रो जोडी भो राम्रो मनैले पुराको मनैले पुराको मनैले पुराको तिम्रै लाग्छ आस तिम्रै लाग्छ आस दिलको ढोका खुल्ला छै माया आउन घरमा दिलको ढोका खुल्ला छै माया आउन घरमा काली काली गोरी गोरी उठी टोको मन चोरी काहिड्यौ सुन मोहर पैसा बेटी राखी गाउँले पञ्चा साँची राखी जाने भए लाग्छु तिमलाई ल्याएको छु दिल हरे हे जाने भए लाग्छु तिमलाई ल्याएको छु दिल हरे त्यति पनि बुझ्दैन सिक्या हो बाह्र वर्षमा पोइ आयो पोइ रानीलाई ज्वरो आयो झन् आज आफ्नो मायालाई घुमाउन कहाँ कहाँ लैजाउँ भनेको त साला यो खटेराले मलाई धोका दियो साला साले गरा गुए राते तरिका
खाते यदि तैले हात हाल्थ्यौ भने मलाई हात हाल मेरो पाण्डुलाई हात हालेर पहिले बच्दा पहिले जब एउटा ट्याक्सी चलाए भन्दैमा फुर्ती नगर त्यस्तो ट्याक्सी त हामीसँग पनि थियो बुझिस तलतिर बल्क त्यत्रो घुमान्ड छ बोलेर मात्र हो सर कुचर हाल्नु पनि जानु पर्यो आज धेरै दिनपछि यो बाख्रा काम आए जस्तो छ Thank you.
चिन्ता ज्यादा गर्नुहुँदो रहेछ। यही चिन्ताको कारण र कमजोरीको कारण उहाँलाई चक्कर लागिरहेछ। अलिक घरमै गएर आराम गर्न राम्रो होला। धन्यवाद। तर तपाईँलाई ठिक भयो, हिँड्नुहोस् घर जाउँ। हुन्छ छोरा, तँलाई याद छ आज तिमीहरूको जन्मदिन हो। तिजो दाजु हजुरको पनि जन्मदिन आज नै हो। प्रत्येक जन्मदिनले कुनै न कुनै राम्रो घटना घटाउँदै छोरा। खै थाहा छैन के हुन्छ, आजको घटनाले चाहिँ राम्रो गर्दैन होला नि बाबु। हुन त आजसम्म कुनै पनि आमाले आफूले खुवाएको दुधको ऋण दिन लागेकी छैन चाहिँ। तर आज म तिमीहरू दुईलाई मैले तिमीहरूलाई खुवाएको दुधको ऋण तिर्न लगाउँदैछु। कस्तो दुधको ऋण आज हामीले बुझेनौँ, आउँछ सिधा भन्नुहोस् त। त्यो ऋण बदलामा हरिएको छ। आजभन्दा 15 वर्ष अघि मैले त्यसलाई चुनौती दिएर आएकी छु। म मेरो शस्त्रहरू बोकेर तँसँग लान आउँछु भनेर। को हो त्यो मान्छे? तिमीहरूको हाम्रो जीवनको उद्देश्य नै
त्यस दुर्जन भातुको टाउको काटेर तपाईँको पालमा राखिदिनुहुनेछ आमा। भन्नुहोस् आमा, कहिले जाने हो? हेर बाबु, त्यसको लागि तिमीहरूले उचित समयलाई पर्खनु पर्छ। तर दुर्जन बहादुरलाई आगो लगाउने कोही हुँदैन, त्यो यसै ठाउँमा कुहिनु पर्छ। नमस्ते पण्डित बा। नमस्ते। चिन्नु भएन? म गौरी। गौरी क्या त? गौरी यतिको वर्षपछि फेरि आयो भने? तर अब मलाई कसैको डर छैन पण्डित बा, किनकि तपाईँले नै भन्नुभएको थियो। त्यसरी नै भगवानको कृपाले गर्दा यस मलको जित तिमीहरूकै हुनुहुन्छ। यदि हजुर भन्नुहुन्छ भने पुस्तकालय भनेर कुनै बाह्र बनाएर छुटाइदिनुहोस्। काल हुन्छ भनेदेखि बस्ती शीर्ष भन्छन्। त्यस गौरी र त्यसको छोरालाई पनि काल आयो जस्तो छ, जो दुर्जनको बस्ती सिर्ने दुस्साहस गर्यो। केटा हो, तिमीहरू पनि आफ्नो अस्त्र तयारी गरेर तयारी बस्छ। कुनै पनि बेलामा के हुनसक्छ। पर देखेको छ नि घर, त्यही घर हो जहाँबाट तिमी हालेर वर्षौँसम्म छुट्यौ। त्यो त्यही घर हो जहाँ तिमीहरूको बाबुले रहेको निम्ति नसक्दा
ठिक भन्नुभयो आमा, मन्दिरमा देवताहरू मात्र बस्छन्, दानवहरू कहिले पनि बस्दैनन्। त्यसैले आजदेखि ती दानवहरूलाई त्यो मन्दिरको छायासम्म पनि पर्न दिने छैनौ आमा। जसको तैले मजबुरीको फाइदा उठाए, आफ्नै घर आँगनबाट खिलाएर आफन्तसँग बिराना पार्नु होला। आज त्यही गौरी आफ्नो अधिकार जमाएर यहाँ आएकी छ, आफ्नो शस्त्रहरू बोकेर। सुशील साउ, मेरो शस्त्र तँमाथि थाहाको, तर तैँले त्योभन्दा पनि पहिले यो घर खाली गर्नु। धन्दामा मन साउजी, त्यो ऋण पनि हामी तिर्छौँ, तैँले कागज पनि च्याक्नुपर्छ बुझिस्। एक एक पछि फर्केर आउँदा पनि घर पाइन्छ। बाटो बाटोले बुझ्दैनस् भने यसको औषधि पनि हामीले जानेको छौँ बुझिस्। यो मेरो घर एक खाली गर्दिन, दुई खाली गर्दिन, तिन खाली गर्दिन, के गर्छ तिमीहरूले? मलाई माफ गर्दै गौरी, मलाई माफ गर्दै। अर्जुन, शिव, सुशील साउ, योभन्दा पनि बढ्ता भइस् भने तँभित्र रहेको एक मुठी सास पनि निकालेर खाइदिन्छु। जाऊ।
यो तेरो शस्त्र ढल्छ अब उड्दैन गौरी गौरी आइज गौरी you
अर्जुन चिता नम्बर दुई दुईटै चिताको एउटै च्या दुईटा चिताको एउटै च्या you
पनि अवारण सक्छ एउटा यस्तो अपराधलाई प्रस्तुत गर्दैछु जसले कहिले अपराधका गल्ती थिए त्यसमाथि एउटा निर्दोष युवती भोलाको हत्या गरेर अभियुक्त गुर्जन बहादुर सिंहले दण्डनीय कार्य गरेको छ यस कारण यस अदालत समक्षमा अभियुक्त दुर्जन बहादुर सिंहलाई कडाभन्दा कडा सजाय होस् भनेर श्रीमान समक्ष पेश गर्दछु आज यस अदालतको मैले बहस गर्छु अनि मैले फैसला गर्छु तैँले यही भनेको थिइस् होइन तैँले यही भनेको थिइस् होइन